सबै भयो भन्ने लाग्यो भने लास्टमा गएर हाम्रो समुदाय हार्न सक्छ, त्यसको पीडा भोलि हाम्रा सन्ततिहरूले भोग्नुपर्ने हुन सक्छ। यही भएको हुनाले हाम्रो सोसाइटीमा हाम्रो समाजमा सकारात्मक परिवर्तन गर्नको लागि अहिलेदेखि यदि हामीले आधार तयार गर्न सक्यौँ भने बल्ल हामीले चाहेको जस्तो सुरक्षित समाज बन्न सक्छ, हामीले चाहेको जस्तो सभ्य तरला बन्न सक्छ या विकृति विसङ्गति मुक्त तरला बन्न सक्छ, होइन भने सक्दैन। र त्यसैको लागि यही सकारात्मक परिवर्तनको लागि यो हाम्रो साझेदारी, अनि यो साझेदारी भनेको फेरि म चाहिँ कमिटीमा परिसके पछाडि म चाहिँ सबै क्राइमबाटै उन्मुक्ति पाउँछु कि भन्ने केही केही पहिलेको सामुदायिक सेवा केन्द्रमा रहँदा गरे कहाँ केही थोरै व्यक्तिहरूको त्यस्तो अभिप्राय पनि देखिन्छ, त्यो होइन। अझ यो कमिटीमा बसिसके पछाडि झन् थप जिम्मेवारी हुनुपर्छ। अरूलाई एक सजाय हुन्छ भने मलाई त सभा अथवा डेढ सजाय हुनुपर्छ भन्ने हिसाबले चाहिँ हामीले लिनुपर्छ गल्ती गर्दाखेरि। मैले अघि नै यहाँहरूलाई निवेदन गरिसकेँ, हामी कोही व्यक्तिको विरुद्ध होइन। यो समिति, यो समुदाय, यो कम्युनिटी, यो साझेदारी भनेको कोही व्यक्तिको विरुद्ध होइन, कोही समूहको विरुद्ध होइन। हामी कसैको विरुद्ध हो भने त्यो अपराध र विकृतिको विरुद्ध हो। हामी कसैको विरुद्ध हो भने ती आपराधिक क्रियाकलापमा संलग्न व्यक्ति, त्यो पनि उनीहरूले गरेको अपराधिक क्रियाकलापको हदसम्म, उनीहरूलाई सच्याउने लेभलसम्म मात्रै हो। जतिसुकै खराब सोसाइटी, जतिसुकै नराम्रो भए पनि अलमोस्ट 99% मान्छे चाहिँ राम्रा हुन्छ। भनिन्छ संसारले दुःख पाउनुको कारण आपराधिक व्यक्तिहरूको आतंकले होइन, राम्रा मान्छेहरूको मौनताले हो। यहाँ इटरीको सन्दर्भमा भन्नुहुन्छ भने टोटल सेन्ससले चाहिँ जनगणना 2068 144,000 जति जनसङ्ख्या देखाए पनि यहाँ अहिले फ्लोटिङ पपुलेसन आएर बसोबास गर्ने सबै पपुलेसनसहित 2.5 लाखदेखि 3 लाख जनसङ्ख्या रहेका छन्। यहाँ आपराधिक हिसाबले हेर्नु भने 3 लाख छ भने पनि कति पर्सेन्ट छ, 1% गर्नु भने 300, मेरो हिसाबले त्यो पनि छैन। साना साना कुराहरूलाई छोडिदिनुहोस्, साना साना पेट्री क्राइममा संलग्न व्यक्तिलाई छोडिदिनुहोस्, त्यो तुरुन्तै समुदाय चाह्यो भने तुरुन्तै चेन्ज हुन सक्छ। मेजर अलिकति हार्डकोर क्रिमिनल कति छन्, 1% हिसाब गऱ्यो भने 300 हुन्छ, 0.5% गऱ्यो भने 175 हुन्छ, क्यारे 150 हुन्छ, 0.25 गऱ्यो भने 75, मेरो हिसाबमा 75-100 भन्दा छैन। यदि हाम्रो समूह समुदायले त्यस्ता आपराधिक व्यक्तिहरूलाई पहिचान गरेर त्यसको विरुद्ध मात्रै लागिदिने भने धेरै अपराध हुन सक्दैन। त्यही भएर हाम्रो साझेदारी भनेका ती थोरै अपराधिक व्यक्तिहरूको विरुद्धमा, त्यो पनि उनीहरूले गरेको अपराधिक क्रियाकलापको हदसम्म मात्रै, उनीहरूलाई सच्याउने हिसाबले र यस समाजमा भएका अपराधिक क्रियाकलाप विकृति विसङ्गतिको विरुद्ध मात्रै हाम्रो साझेदारी हो। र त्यो हिसाबले हामी आफू मात्रै नभएर हाम्रा घर परिवारका हरेक सदस्यहरूलाई, टोल टोलका हरेक सदस्यहरूलाई चाहिँ त्यसमा समाहित गरेर सहकार्य गर्ने हिसाबले चाहिँ यो अवधारणाको लागू भएको छ। र यसमा यसको मनोभावना बुझेर यहाँहरूले लागिदिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र यो कमिटीमा मेम्बर बनेर मात्रै केही पनि अर्थ छैन, यदि हामीले सही हिसाबले भूमिका निर्वाह गर्न सकेनौँ भने। एकपटक कमिटी गठन गर्दैमा हुनेवाला केही पनि छैन, यस्ता कमिटी धेरै पटक गठन भएको छ। अहिलेको पहिलेको भन्दा फरक के छ भने, अहिले चाहिँ जुन नयाँ संरचनामा, सङ्घीय संरचनामा देश गइसकेको छ, त्यस अन्तर्गत चाहिँ स्थानीय सरकारहरू गठन भइसकेको छ भने स्थानीय सरकारका पदाधिकारी, प्रहरीहरू, यहाँका समुदायमा संलग्न विभिन्न सङ्घ संस्थादेखि लिएर आम नागरिकहरू, नागरिक समाजहरू, इभन विद्यार्थी भाइ बहिनीहरूलाई समेत समेटेर चाहिँ यो कार्यक्रमहरू एउटा स्ट्रङ स्ट्रक्चरभित्र बसेर चाहिँ निरन्तर कार्यक्रम अगाडि बढोस् भन्ने हिसाबले यो डिजाइन भएको छ। र यसको मर्म अनुसार चाहिँ कार्यक्रम अगाडि बढाउनलाई यहाँहरूले सक्रिय भूमिका निर्वाह गरिदिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र यसको लागि यो पछाडि जब यो वडा कमिटी गठन हुन्छ,
यो वडा कमिटी मार्फत चाहिँ टोल टोलका समस्याहरु टोल कमिटी गठन गर्दै त्यहाँका आम टोल बासीहरुसँग इन्टरेक्सन गर्दै हरेक टोल टोलमा के समस्याहरु छन् के विकृतिहरु छन् त्यो चाहिँ पहिचान गर्नुपर्यो। त्यो पहिचान गरिसकेपछि हामीले संयुक्त रूपमा अब के कार्यक्रमहरु गर्ने त करिबै हामीले यो 15-20 दिनको बीचमा चाहिँ टोल टोलको यो वडा भित्र 20 नम्बर वडा भित्र पकेट पकेट एरिया कति बढी भन्दा बढी टोलमा चाहिँ टोल समिति गठन गर्ने र त्यो टोल समिति गठन गरिसकेपछि हरेक टोलहरूमा के समस्याहरू छन् यहाँको अपराध विश्लेषण अपराध प्रकृति विश्लेषण क्राइम प्याटर्न एनालाइसिसको हिसाबले यहाँ हेर्ने भने मैले पहिले पनि यहाँहरूसँग इन्टरेक्सन हुँदाखेरि विभिन्न कार्यक्रमहरूमा पनि मैले भन्ने गरेको छु यहाँ लागु औषधको एकदमै समस्या छ। लागु औषध अपराध भन्नु साथै फेरि कोही पनि विरोध गर्ने हुँदैन भिक्टिम पनि ऊ आफै हुन्छ अभियुक्त पनि ऊ आफै हुन्छ अनि हाम्रो मान्छेहरू हाम्रो अगाडि लागु औषध सेवन गर्दैनन् हाम्रो छोराछोरीले अनि हामी सबैलाई मेरो छोराछोरी मेरो परिवारका सदस्य ठिक छ भन्ने भ्रम हुन्छ तर भित्रभित्रै गलत मान्छेहरूको सङ्गत उसको गलत सङ्गतहरूले गर्दाखेरि चाहिँ भित्रभित्रै ऊ चाहिँ लागु औषधको दमदलमा परिसकेको अवस्थाहरू हुन्छ। यहाँ अर्को समस्या भनौँ न लागु औषध अपराध फेरि युज गर्नुपर्ने अपराध हो सेवन गर्नुपर्ने अपराध हो त्यस्तै गरेर बिक्री वितरण गर्नुपर्ने अपराध हो सञ्चय गर्नुपर्ने अपराध हो उत्पादन गर्नुपर्ने अपराध हो ओसार पसार गर्नुपर्ने अपराध हो यो आफैमा अपराध त हो नै योभन्दा बाहेक अरू धेरै अपराधको कारण कारक तत्त्व पनि लागु औषध र मादक पदार्थ सेवन हो यहाँ झैँ झगडा मारकाट धेरै हदसम्म लागु औषध र मादक पदार्थले भइरहेको छ। यही इटरीकै सन्दर्भमा हामीले चाहिँ 140-150 चाहिँ चोरहरू मात्रै समातेर चाहिँ कारवाही गरेको 134 त मुद्दा चलाएको अवस्था छ भने अरू चाहिँ बालबालिका 10 वर्षभन्दा कम उमेरका बालबालिकाहरू भएकोले मुद्दा नचलेको अवस्थाहरू छ भने त्यसका पनि विशेष गरेर ताला फोड्ने चोरहरू ताला फोड्यो सुनको गनाहरू चोर्यो त्यो ढ्वाक्कै लिएर चाहिँ जोगुम्नीमा गयो अनि एक दुई प्याकेट लागु औषधसँग चाहिँ साटेर ल्याएको अवस्था छ जबकि त्यो लागु औषध भनेको 10-15 हजार 8-10 हजार 15 हजारको होला उसले चाहिँ 1.5-2 लाखको गना चाहिँ त्यहाँ लगेर छोडेर यहाँ चोरी गरेर लगेर चाहिँ लागु औषध ल्याएर युज गरे र फेरि अर्को क्राइम गरेका अवस्थाहरू पनि यहाँ जस्टिफाई भइसकेको छ अनुसन्धानको क्रममा। त्यस्तै यहाँ लुटपाटहरू लगायतका विभिन्न ज्यान मार्ने उद्योग कर्तव्य ज्यानका घटनाहरू पनि यी लागु औषधका कारणले मादक पदार्थको सेवनले भएका छन् भने यहाँ लागु औषध र मादक पदार्थ सेवनको विरुद्धमा चाहिँ हामीले लाग्नुपर्ने अवस्था छ त्यसलाई व्यवस्थित मादक पदार्थलाई नियन्त्रण गर्न आवश्यक छ व्यवस्थित गर्न आवश्यक छ भने लागु औषधलाई चाहिँ पूर्णतः नियन्त्रण गर्न आवश्यक छ। अहिले यहाँ हामी सबैले आफ्नो छोराछोरीलाई स्कुल पठाएका छौँ भनेका छौँ कलेज पठाएको भनेका छौँ अनि हामी यति धेरै व्यस्त छौँ कि हाम्रो छोराछोरीले साँच्चै त्यहाँ स्कुल गएर पढिराखेको छ कि छैन कलेज गएर पढिराखेको छ कि छैन गेम खेल्न जान्छु भन्यो भने त्यहाँ गएर गेम खेलेको छ कि छैन हामीले फलो गरेको छैन बरु पैसा कमाएकै छ उसले एकछिन सँगै जाउन भन्यो भने म भ्याउँदिनँ भनेर उसले 500 मागेको छ भने 2000 ल बाबु भनेर फकाएर दिएको अवस्था छ। त्यसले गर्दाखेरि छोराछोरीले कुन बाटो अपनाइरहेछ भन्ने कुरा बुझ्न गाह्रो भइसकेको छ हामीले टाइम नदिएको कारणले अनि उनीहरू चाहिँ कहाँ बाँसगारीमा गएर लखतलान भएर बसिराखेको अवस्था छ कहाँ होटलमा गएर चाहिँ बसिराखेको अवस्था छ यो यस्ता विकृति विसङ्गतिले भोलि हाम्रो पुस्ता कतातिर जाने कहाँ पुग्ने यो हामीले गम्भीर रूपमा सोच्नुपर्ने अवस्था छ। त्यस्तै गरेर यहाँ ठगी विभिन्न किसिमका ठगी छन् यहाँ हामी मान्छे झुन्ड्यो भने र हेर्छौँ अनुसन्धान गर्छौँ को मान्छे हरायो भन्ने अनुसन्धान गर्छौँ त्यसको भित्रको कारणहरू खोज्ने भने यहाँ ठगी पनि छ विभिन्न अहिले फेसबुक चलाउने सबै धेरै मानिसहरू छन् सामाजिक सञ्जाल युज गर्ने धेरै छन् अनि त्यहाँ चाहिँ साथी बन्छ त्यसमा पनि खैरो छाला युरोप अमेरिकाको छाला देख्नु साथै त फ्रेन्ड रिक्वेस्ट पठायो भने हतार हतार मलाई त युरोपै लगिहाल्छ कि उसले गरिहाल्छ कि भन्ने हिसाबले चाहिँ एक्सेप्ट गर्छौँ र एक्सेप्ट गरिसकेपछि उसले चाहिँ साइकोलोजी बुझ्छ साइकोलोजी बुझेपछि चाहिँ एकल महिला भने अब लभ गरिदिन थाल्छ विदेश जाने भनेपछि विदेश जाने म विदेश तान्ने म त कलेजको ऊ पढाउने मान्छे यसरी मान्छे ल्याउने मान्छे हो भनिदिन थाल्छ त्यो पछाडि लभ गर्ने टाइपको छ भने लभ बोयफ्रेन्ड गर्लफ्रेन्ड बनिदिन थाल्छ अनि गिफ्ट पठाइदिन्छु भन्छ
अथवा विभिन्न पठाइदिन्छु भन्छ, विदेश लगिदिन्छु भन्छ, बिहे गरिदिन्छु भन्छ, अनि त्यो नाममा चाहिँ यसरी आउँछ भन्दै अनि त्यसको लागि यति लाग्छ भन्दै ठगी गरिराखेको हुन्छ, अनि त्यो लुकाएर गरिराखेको हुन्छ। बुवा आमाले ब्याङ्कमा राख्नु दिएको पैसा चाहिँ छोराछोरीले पठाइरहेको हुन्छ, हस्बेन्ड अफ वाइफ विदेश छ भने उसले दुःख गरेर पसिना उहाँ भाँडा माझेर दुःख भारी बोकेर दुनियाँ दुःख गरेर कमाएको पैसा चाहिँ थाहा नपाइकन साथी अथवा बोयफ्रेन्ड गर्लफ्रेन्डलाई चाहिँ पठाइदिइरहेको छ, अनि उसले ठगेको थाहा पाइसके पछाडि चाहिँ अनि सुसाइड गर्नुपर्ने अवस्था छ, भित्रभित्रै घुम्सेर बस्नुपर्ने अवस्था छ। यदि त्यो कुरा आउट भयो भने चाहिँ फ्यामिलीबाट डिभोर्स हुनुपर्ने अवस्थाहरू छ, त्यो कारणले पनि कयौँ सुसाइड गरिराखेका छन् भने कतिपय अवस्थामा चाहिँ यहाँ यहीँ देखिसकेको छ। सुन ठगी, सुनको नाममा, ब्याजको नाममा, कमिसनको नाममा इजी मनी, इभन कतिसम्म छ भने 5 लाख पैसा दिनुहोस् महिनाको 1 लाख ब्याज पाउँछ भन्ने हिसाबले सम्म ठगी गरेको छ। यहाँ दुनियाँमा कहाँ चाहिँ त्यस्तो पैसाको बोर्ड छ जहाँ टप्प टप्प टिपेर दिन सक्छ? यदि कोही पनि व्यक्ति ठगिन्छ भनौँ न, लोभिन्छ, लोभमा पर्छ भने ऊ ठगिन सक्छ। यहाँ व्यक्ति व्यक्तिले ठगेको छ, विभिन्न संस्थाको नाममा ठगेको छ, विभिन्न व्यापारहरूको नाममा ठगेको छ भने अनि आर्थिक कारोबार गर्दाखेरि चाहिँ प्रमाण नबनाउने, प्रक्रिया पुरा नगर्ने, तुरुन्तै विश्वास नगर्ने कारणले ठगेको छ। यस्ता कुरा हामीले टोल टोलमा पुर्याउन सक्यौँ, कसरी प्रक्रिया पुर्याउने, कसरी प्रमाण बनाउने, कसरी सचेत रहने भन्ने कुरा यदि हामीले घर घरमा टोल टोलमा पुर्याउन सक्यौँ भने धेरै मान्छेलाई हामीले बचाउन सक्ने अवस्था छ। त्यस्तै गरी यहाँको अर्को समस्या गुन्डागर्दीका समस्याहरू, यहाँ चाहिँ कतिपय व्यक्तिहरू गुन्डागर्दीको नाममा अथवा विभिन्न हिसाबले ठग्छन्, लुट्छन्, अथवा बाहिर हेर्दा कतिपय त एकदम सम्भ्रान्त देखिन्छन्, सभ्य देखिन्छन्, सबैले नमस्कार गरेका देखिन्छन्, अनि भित्रभित्र चाहिँ करोडौँ ठगी गरिराखेको हुन्छ, 2 करोड 4 करोड ठग्छ, अनि 2-4 लाख 10-15-20 वटा समूहलाई 5,000-10,000 गरेर महिला समूह क्लबहरूलाई चाहिँ डोनेसन दिन्छ अनि समाजसेवी भनेर फुकाइराखेको हुन्छ। त्यसरी समाजसेवीको चाहिँ मखुन्डो लगाइराखेको हुन्छ। जबसम्म त्यस्ता मखुन्डा लगाएका व्यक्तिहरूलाई, आपराधिक प्रवृत्तिका व्यक्तिहरूलाई हामी चिन्दैनौँ, समाजले चिन्दैन र सही हिसाबले डिल गर्न सक्दैन, तबसम्म त्यहाँ चाहिँ शान्ति त हुन्छ, मुर्दा शान्ति हुन्छ। हामीले चाहेको मुर्दा शान्ति पक्कै होइन, हामीले चाहेको भनेको असली शान्ति हो। भित्रभित्र थर्काएर उ गरेर तैचुप मैचुप भन्ने, भित्रभित्र ठगी भइराखेको छ, भित्रभित्र मिलाउन नहुने कुराहरू मिलाइराखेको छ अनि बाहिर हेर्दा सब ठिक छ भनेर, त्यो शान्तिले हामीलाई सही बाटोतिर लग्दैन, त्यसले अल्टिमेटली यो समाजलाई ठुलो लात हान्छ र त्यो कुराहरू हामीले बुझ्नुपर्छ। ए, म डिएसपी भएँ, सेकेन्ड क्लास देशको अफिसर, मेरो लाइफ स्टाइल के छ, म कति पानीमा छु भने थोरै समुदायले बुझ्यो भने, मेरो छिमेकले बुझ्यो भने पुगी त हाल्छ, म कतिले मेरो तलब कति हुन्छ, सबै कटाएर लन्च सेभिङ, के अरे सञ्चय कोषहरूको सेभिङ नागरिक लगानी कोषहरू कटाएर 12-14 हजार 15 हजार चाहिँ सेभिङमा जाला, बाँकी त्योबाट आउने भनेको रासन सासन सबै गरेर चाहिँ मेरो 30-32-33 हजार आउने हो। अब 32-33 हजारले म कसरी खर्च गर्छु, 40 हजारको चाहिँ छोरीलाई स्कुल फी तिर्छु, महँगा कार चढ्छु, न मिसन गएको छ, न कतै सोर्स छ, न पुर्खौली सम्पत्ति छ, महँगा कार चढ्छु, ठुलो ठुलो बिल्डिङ बनाउँछु अनि ओहो यो डिएसपी त ठुलो मान्छे रहेछ भनेर सबैले मानिदिने हो भने त्यो करप्टेड हो कि होइन, नछुट्याइदिने हो भने हाम्रो समाज परिवर्तन हुन सक्दैन। अबको हाम्रो समाज बनाउनु छ भने कोही व्यक्ति जिल्लाका हृदयमा ठुल्ठुला ठुला बिल्डिङमा हृदयमा त्यो ठुलो हुन सक्दैन। कोही व्यक्ति ठुलो हुन्छ भने त्यो कामले ठुलो हुने हो, उसले कति काम गरिरहेको छ, हामीले उसले चिल्लो कार चढेको रिस होइन, हामीले उसले ठुलो बङ्गलो बनाएको रिस होइन, तर कानुन सम्मत गरेको छ कि छैन भन्ने चाहिँ हाम्रो सरकार अबको सोसाइटीले गर्नुपर्छ र त्यो अनुसार चाहिँ मान्छे चाहिँ छुट्याइदिनुपर्छ। भनेको मतलब कामलाई रेस्पेक्ट गरेर, काम गर्ने मान्छेलाई चाहिँ श्रद्धा गरेर, यदि हामीले कामप्रति हाम्रो भावी पीडितलाई अगाडि बढाउन सक्यौँ भने बल्ल हामी सकारात्मक चेन्ज हुन्छ। होइन भने यहाँ लुट्ने ठग्ने रातारात धनी हुने त्यही ठुलो मान्छे बन्ने अनि काम गर्ने मान्छे चाहिँ हामीले रेस्पेक्ट नगर्ने हो भने शान्ति होला, राम्रो त देखिएला
वास्तविक रूपमा भित्री रूपमा चाहिँ समाज परिवर्तन सकारात्मक परिवर्तन चाहिँ हुँदैन। त्यो देखा सिकेको कारणले गर्दाखेरि रातारात छिटो धनी बन्ने देखा सिकेको कारणले गर्दाखेरि हाम्रो युवा पिँढी कता गइराखेको छ, हाम्रो छोराछोरीलाई हामीले कता उत्प्रेरित गरिरहेको छ, यो कुरा चाहिँ हामीले गम्भीर रूपमा सोच्न आवश्यक छ। र यस्ता विकृति विसङ्गतिहरू यहाँ चाहिँ वेश्यावृत्तिका समस्याहरू यहीँबाट पनि वेश्यावृत्तिका ऱ्याकेटहरू लगेर चाहिँ ह्युमन ट्राफिकिङका मुद्दाहरू चलाइराखेको अवस्थाहरू छ। यहाँ अहिले पनि दर्जनौ व्यक्तिहरू चाहिँ ह्युमन ट्राफिकिङ मानव ओसार पसारमा मुद्दा चलेको छ, त्यसमा पनि वेश्यावृत्ति। एउटा वेश्यावृत्ति गर्ने व्यक्ति, ऱ्याकेट सञ्चालन गर्ने व्यक्ति हाम्रो छिमेकमा छ भने हाम्रो छोराछोरीलाई कतातिर लग्छ? यदि हामी मेरो त केही भएको छैन भनेर चुपचाप बस्यौँ, देखेनौँ, वास्ता गऱ्यौँ भने उसले हाम्रो सोसाइटीलाई के असर पर्छ भन्ने कुरा हामीले गम्भीर रूपमा सोच्न जरुरी छ। अनि हामीले हाम्रो छोराछोरीलाई कस्तो बनाउन खोजेको त्यो हामीले बुझ्न जरुरी छ। र यहाँ दुःखका साथ भन्नुपर्छ, अहिले पनि घर घरमा स्टिकर अभियानहरू सञ्चालन भएको छ, स्टिकर टाँसिएको छ, प्रहरीको स्टिकर टाँसिएको छ, यहीँ पनि कैयौँ प्रोग्रामहरू हामीले सचेतनाहरू गराइराखेका छौँ। अहिले पनि कुनै अपराध भयो भने सूचना दिने दिएको अवस्थाहरू छ। त्यही इटरी चोकैमा अस्ति एउटा लुटपाटको घटना भयो, छुरी हानियो, त्यो घटना हुँदाखेरि एउटा आइएमएभित्र एउटा लुटेरा चाहिँ भित्र पस्यो, चुकुल लायो पैसा निकाल्ने भन्दै, त्यो चुकुल लायो, लाएपछि छुरा निकाल्यो, सञ्चालक पनि जाइन्ट मसुर थियो, फाइट गर्यो, त्यहाँ झगडा परेको एक मिनटभित्रै त्यहाँ तिन चारजना मान्छे ढोकामा पुगिसकेको छ बाहिर, छिमेकीहरू त्यहीसँगै पसल हुनेहरू। अनि चार पाँच मिनट त छुरी बोकेर लडालड भएको छ, त्यो पछाडि पनि पछि छुरी खायो, ऊ निस्क्यो उम्क्यो, त्यो पछाडि चाहिँ भित्र अझ दुई तिन मिनट चाहिँ त्यो लुटेराले पैसा कलेक्सन गरेर त्यो पछाडि चाहिँ पैसा मुठीमा च्यापेर अगाडि गरेर लड्दा चाहिँ खाली खुट्टा भइसकेको अवस्था छ। त्यो पछाडि चाहिँ मेन बजारको दिन बजारको बाटो चाहिँ फ्याँफ्या गर्दै हिँडेको छ, कसैले वास्ता गरेको अवस्था छैन। आठ नौ दस मिनट त त्यहाँ देख्ने मान्छेहरू छन् झगडा हुँदादेखि, त्यहाँ एक मारो मारो त्यहाँ भनेर भनिदिएको गुहार गरिदिएको भए एक मिनटमा डेढ दुई सयजना त तुरुन्तै भेला हुने अवस्था छ। तर घर घरमा स्टिकर प्रोग्राम टाँसेको छ, सहीको कुरा गरेको छ, न फोन गरेको छ प्रहरीलाई, एक मिनटमा प्रहरी चौबिसै घन्टा ड्युटी हुने ठाउँ छ, न त्यहाँ पुगिदिएको छ कोही, न दुई मिनटमा त इलाका प्रहरी कार्यालयमा पुग्ने अवस्था छ, न त्यहाँ पुगिदिएको अवस्था छ। पीडित निस्किसकेपछि ऊ भित्रै पैसा निकाल्दा चाहिँ त्यही सर्टर तान्दिएको भने त्यही लक हुने अवस्था छ। मासमा जाँदाखेरि फ्याँफ्याँ गर्दै पैसा मुठ्याएर अगाडि देखाएर चाहिँ जुत्ता खाली खुट्टा हिँडिराखेको अवस्थाहरू छ, त्यो पनि बजारबाट हिँडिराखेको अवस्था छ। प्रहरीलाई खबर चाहिँ एघार बाह्र मिनट पछाडि आएको अवस्था छ, बा हिँडिसकेपछि। भनेको मतलब हामी कतै मानवीय संवेदना समेत त गुमाइराखेका छैनौँ। यदि हजुरलाई पर्दा मैले सहयोग गरिनँ भने मलाई पर्दा चाहिँ कसले सहयोग गर्ने? हाम्रो सोसाइटी विभक्त छ विभिन्न हिसाबले, अनि जसलाई पर्यो पर्यो हो, यहाँ विकास भइरहेछ, ठुला ठुला बिल्डिङ बनिरहेका छन्, सडक पिच भइरहेको छ, मान्छे बस्ती घना बस्ती भइरहेको छ, तर ओल्लो कोठा र पल्लो कोठामा बस्ने मान्छेले एकअर्कालाई मतलब गरिराखेको छैन, ओल्लो घर र पल्लो घर मतलब गरेको छैन, जसलाई पर्यो पर्यो भन्ने अवस्था छ, समाज टुक्रिएको अवस्था छ, यसले अल्टिमेटली सबै असुरक्षित बनाइराखेको छ। भनेपछि हामीले त्यो सोसियल टाइअप, सामाजिक रूपमा पारस्परिक सम्बन्ध पनि बढाउन आवश्यक छ। यदि हामी सबै मिल्यौँ भने बल्ल हाम्रो समाज चाहिँ सुरक्षित हुन्छ। कम्तीमा पनि त्यहाँ गएर भिड्न नसके पनि कम्तीमा सयमा फोन गर्न सकिन्छ, हारमार गरिदिन त सकिन्छ नि, अरूलाई पऱ्यो भने भोलि